नागरिकप्रति प्रतिबद्ध भएर काम गरे आर्थिक असमानता र विपन्नता हटाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। यमपञ्चको चौथो दिन गोवर्धन पूजा गरियो। नेपाल सम्बत 1143 पनि मनाइँदै। ठोस एजेन्डा ल्याउनुको साटो प्रमुख दलहरू आरोप प्रत्यारोप गर्दै चुनावी प्रतिस्पर्धाको तयारीमा। आयातमा प्रतिबन्ध लागे पनि विदेशी मुद्रा सञ्चितमा सुधार आउन सकेन। अवैध आयात नरोकिँदा समस्या भएको राष्ट्र ब्याङ्कको भनाई। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2/3 बढेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र आइसिसी T20 विश्वकपको सुपर 12मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्तब्ध। अफगानिस्तान र न्युजिल्यान्डले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भएर काम गर्न सक्दा देशको आर्थिक असमानता र विपन्नता हटाउन सकिने बताउनु भएको छ। नेपाल सम्बत 1143 को अवसरमा भक्तपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेकाले आर्थिक स्तर वृद्धि गरी जनतालाई सुखी र स्वतन्त्र तुल्याउन प्रयास भइरहेको बताउनुभयो। अर्को प्रसंगमा उहाँले नेपाल सम्बत धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएको भन्दा यसको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभएको हो। नेपाल सम्बतको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र यसको महत्त्वलाई नागरिक माझ थप उजागर गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। यसैबीच प्रधानमन्त्री देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्र, पूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको पनि बताउनुभयो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खदर साखुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले शङ्खदर साखुवाको योगदानलाई चिर बनाउनेहरूलाई कदर स्वरूप पुरस्कृत गर्ने तयारी गरिरहेको बताउनुभयो। साखुवाको काम उजागर गर्ने कार्यमा सहयोग पुर्याउने व्यक्तिहरूलाई शङ्खदर साखुवाको नाममा सरकारको तर्फबाट 3 जनालाई हरेक वर्ष 1 लाखको दरमा पुरस्कृत गर्ने कार्यक्रम सरकारले छलफल गरिरहेको उहाँको भनाइ थियो। यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइएको छ। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजको दिन पितृकार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार गोवंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्री कृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वास रहिआएको छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बत 1143 आज मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खदर साखुवाले गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गर्नुभएको थियो। आजको दिन नेवार समुदायले म अर्थात् आत्मपूजा गर्दैछन्। आत्मसन्तुष्ट भए मात्रै सबै कामना सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका साथै सदस्यहरू एकै ठाउँमा भेला भएर आत्मपूजा गर्ने चलन छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानीपोखरी बीचको बाल गोपालेश्वर मन्दिर भोलि बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाको अवसरमा भोलि बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले खोल्नका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानैदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानीपोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा गई पूजा आराधना गरेर टीका लगाउने गर्दछन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूले चुनावी घोषणा पत्र अझै सार्वजनिक गर्न सकेका छैनन्। पार्टीको नीति विचार र सिद्धान्तलाई भुलेर सत्ता केन्द्रित गठबन्धन र तालमेल गरेको भन्दै आलोचना खेपेका दलहरू चुनावी अभियानका क्रममा एक अर्कालाई हिलो छ्याप्नै व्यस्त देखिएका छन्। एमालेबाट संविधान र लोकतन्त्रलाई खतरा रहेको भन्दै सत्तारूढ दलले वर्तमान व्यवस्थालाई जोगाउन गठबन्धन बनाउन बाध्य भएको तर्क गरिरहेका छन्। राप्रपा लगायत दलसँग तालमेल गरेको एमालेले भने गठबन्धनका नाममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको आरोप लगाइरहेको छ। अघिल्लो निर्वाचनका क्रममा गरेका बाचा पूरा गर्न नसकेको दलहरूलाई आगामी निर्वाचनमा जनता सामु लिएर जाने ठोस एजेन्डामा भने अन्यल सृजना भएको छ। संयुक्त चुनावी अभियानका क्रममा सत्तारूढ दलका शीर्ष नेताहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बाध्यात्मक भएको बताउँदै आएका छन्। निर्वाचनको मुखमा उनीहरूले संसद विघटनको मुद्दालाई उचालिरहेका छन्। व्यवस्था परिवर्तन विरुद्ध एकजुट भए पनि सत्ता राजनीतिमा एक अर्कालाई निषेध गर्ने नीति बसालेका दलहरू मङ्सिर 4 को निर्वाचनमा को अग्रगमनकारी र को पश्चगमनकारी भन्ने आलोचनामा व्यस्त भएका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन रहर नभएर बाध्यता भएको गठबन्धन दलको तर्क छ। निर्वाचनपछि पनि सत्ता सहकार्य गरेर मुलुकलाई स्थायित्व दिने गठबन्धन दलको दाबी छ। संविधानलाई नै स्वीकार नगर्ने गम्भीर खेल भइरहेकाले मङ्सिरपछि पनि गठबन्धनलाई नै निरन्तरता दिन आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउने गरेका छन्। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठुलो छलछाम पो रहेछ, निकै ठुलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। संघीय लोकतान्त्रिक व्यवस्था मान्ने र नमान्ने बीचको अनौठो गठबन्धन पनि यो चुनावमा देखिएको छ। एमालेले हिन्दू धर्मको वकालत गर्ने राजावादी दलसँग चुनावी तालमेल गरेको छ। सत्ता राजनीतिकै लागि बन्ने गरेको गठबन्धन वा चुनावी तालमेलले दलहरूको विचार सिद्धान्तलाई तिलाञ्जली दिएपछि आलोचना भइरहेका छन्। अर्कोतर्फ संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दालाई कमजोर बनाउन लागि परेको भन्दै एकले अर्को दललाई हिलो छ्याप्ने काम गरिरहेका छन्। जनताको वास्तविक समस्या एकातर्फ, दलहरूको रटान अर्कोतर्फ हुँदा पनि मङ्सिर 4 को निर्वाचन कसका लागि भन्ने गम्भीर प्रश्न उब्जाएको छ। मङ्सिर 4 मा ठोस एजेन्डा विहीन हुँदा पनि दलहरू एकअर्कालाई दोषी देखाएर जनताको मन जित्न प्रयासरत रहेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले गठबन्धनका सत्तारूढ दलहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै सिध्याउने खेलमा लागेको आरोप लगाए। लोकतन्त्रको 3टा आधारहरू हुन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। व्यवस्थापिकामा सेटिङको आधारमा चलाउनु भयो उहाँहरूले। सभामुखले के गर्नु तपाईँ सबै स्पष्टै छ। कार्यपालिकाले नीति, नियम, कानुन केही पनि हेर्दैन। अगाडि नोट देख्छ, त्यसपछि आफ्नो दाजुभाइ दिदीबहिनी मात्रै केही पनि देख्दैन। त्यो बाहेक बजेट ल्याउँदाखेरि समेत आफूलाई चाहिँ कमिसन दिने मान्छे राखेर हिसाब किताब मिलाउँछ, त्यहाँभन्दा बढी के गर्ने। न्यायपालिकालाई त विदीर्ण नै बनाएको छ, प्रमाणित नै नहुनेमा अभियोग लगाइएको छ र त्यसमा पनि सेटिङ मिलाइ चल्ने मान्छेहरू पनि झगडा बाहिर सतासुल्लो भएको छ भनेपछि कार्यपालिका, न्यायपालिका व्यवस्थाका जम्मै बर्बाद गरेको छ। सबैजसो पार्टीमा आन्तरिक लोकतन्त्रको खडेरी लाग्दा पनि चुनावमा लिएर जाने एजेन्डा शून्य प्राय रहेको विश्लेषकहरू बताउँछन्। स्थायी सरकारको नारा लिएर झण्डै 2/3 प्राप्त गर्दा समेत मुलुकले स्थिरता पाउन नसक्नुको प्रश्न जनताले अब निर्वाचनमा खोज्नुपर्ने बेला भएको छ। मुलुकमा बलियो सरकार हुँदा पनि जनताको पक्षमा काम हुन नसक्नुको उपयुक्त जवाब दलहरूले दिन सकेका छैनन्। पछिल्लो समय गठबन्धन वा तालमेल जे भए पनि यसको निहित उद्देश्य सत्ता केन्द्रित राजनीति र चरम पुँजीवादको मोह भएको राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई तर्क गर्छन्। जेनेरिक कुरा के भनौँ भने अहिलेका हामीसँग जति दलहरू छन् ती कुनै पनि दल, केही दल बाहेक, जस्तो चाहिँ राजतन्त्र पुनर्स्थापित गर्ने, संहिता खारेज गर्ने एजेन्डा बोकेका दल र नेता बाहेक एकछिनलाई होइन, त्योसँग पनि कति एलायन्सहरू बहिरहेका होलान् होइन, कुनै दल बाहेक तपाईँले हेर्नुहुन्छ भने यहाँ प्रश्न के बुझिन्छ भन्दाखेरि सबैको सिद्धान्त मिल्छ कि सिद्धान्तमा त्यस्तो भिन्नता छैन। सबैले लिएको सिद्धान्त पुँजीवाद नै हो। पुँजीवादकै सिद्धान्तमा हिँडिसकेपछि दलहरूलाई कोसँग एलायन्स गर्ने, कोसँग गठबन्धन गर्ने भन्ने ठुलो समस्या हुँदैन। निर्वाचनमा अवैचारिक र असैद्धान्तिक गठजोड गर्न उद्धत नेताहरूले आफ्नो रोजाइको पार्टीका उम्मेद्वार छान्ने मतदाताको अधिकारमाथि समेत अंकुश लगाइरहेका छन्। दलहरूको यस्ता गतिविधिबाट लोकतन्त्रको होमवर्क लिने काम समेत भइरहेको छ। राजनीतिक दोषारोपणका बीच एजेन्डा विहीन बनेका दल र तिनका उम्मेद्वारलाई दण्डित गर्ने अधिकार जनताले मङ्सिर 4 मा प्रयोग गर्न पाउनेछन्।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गरेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका र प्रदेश सभा समानुपातिक निर्वाचन निर्देशिका अनुसार आवश्यक जाँचबुझ र निर्णय समेत गरी आज अन्तिम बन्द सूची प्रकाशन गरेको आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गर्दा दलले पेश गरेको बन्द सूचीमा रहेको क्रम समेत खुलाइ सम्बन्धित समावेशीसम्मको उम्मेद्वारको नाम क्रमबद्ध प्रकाश गरिएको छ। यस्तै आयोगले उम्मेद्वारको अन्तिम बन्द सूची प्रमाणित गरी सम्बन्धित दललाई बुझाउने जनाएको छ। आयोगले गत असोज 16 गते समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश र प्रतिनिधि सभा उम्मेद्वारको बन्द सूची बुझाउने मिति तोकेको थियो। यस्तै निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन तथा निर्वाचन खर्चको सम्बन्धमा आफ्ना स्थानीय संरचना मार्फत सूक्ष्म अनुगमन गरी आयोगमा वितरण उपलब्ध गराउन नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई निर्देशन दिएको छ। सूचना जारी गर्दै आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारबाट हुन सक्ने आचार संहिता उल्लङ्घन तथा निर्वाचनमा उम्मेद्वारबाट हुने खर्चका विवरण छुट्टा छुट्टै उल्लेख गरी आयोगमा उपलब्ध गराउन आग्रह गरेको हो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केशव बहादुर थापालाई सत्ता गठबन्धन दलहरूले समर्थन गर्ने निर्णय गरेका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज भएपछि दलहरूले थापालाई साझा उम्मेद्वारको रूपमा समर्थन गर्न लागेका हुन्। नेकपा एमालेको तर्फबाट भने विष्णु पौडेल उम्मेद्वार हुनुहुन्छ। सोही निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार दिएका डाक्टर कमल भुसालको पनि उम्मेदवारी खारेज भएको थियो। राजनीतिक दलहरू मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा मत आफ्नो पक्षमा पार्न क्रियाशील छन्। यही बेला दीपावली पनि लागेको छ। चाडको चटारोसँगै पूर्वी नेपालको ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर लगायत पहाडी जिल्लाका अधिकांश किसान भने यति बेला अलैँची भित्र्याउने ध्याउण्डमा छन्। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट। प्राविधिक कारणले हामीले ताप्लेजुङ सहकर्मी आनन्द गौतमको रिपोर्ट अहिले प्रसारण गर्न सकेनौं। केही बेरमा हामी प्रसारण गर्ने प्रयास गर्नेछौं। अब बाँकी प्रसङ्ग। 2 हप्ता अघि डेङ्गी संक्रमित बनेका बुटवलका पत्रकार टेकमास्की राणाको उपचारका क्रममा मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा उपचाररत राणाको आज बिहान मृत्यु भएको पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले जानकारी दिनुभयो। 2 दशक लामो पत्रकारिता गरेका राणामा डेङ्गीसँगै मृगौला र जन्डिसको पनि समस्या देखिएको थियो। मुलुकमा पछिल्लो पटक थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1117 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थप 35 जना संक्रमण मुक्त भएका छन्। यो सँगै मुलुकमा सक्रिय संक्रमितको संख्या 641 पुगेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेमा पछिल्लो 6 महिनामा लागु औषध कारोबार सम्बन्धी 38 मुद्दा दर्ता भएका छन्। ब्राउन सुगर कारोबार सम्बन्धी मुद्दा सबैभन्दा धेरै 35 मुद्दा दर्ता भएका छन्, जसमा पुरुष 33 जना र 4 जना महिला रहेको डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभयो। यस्तै लागु औषध अफिम, नाइट्राभ्याम र लागु औषध गाँजाको एक मुद्दा दर्ता भएको छ। 6 महिनाको अवधिमा लागु औषध कारोबार मुद्दामा संलग्न 41 जना पक्राउ गरी मुद्दा दर्ता गरिएको कोलपुरका डीएसपी मल्लले जानकारी दिनुभयो। बाँकेमा उद्योग स्थापनामा व्यवसायी आकर्षित हुन थालेका छन्। भारतबाट कच्चा पदार्थ आयात गर्न सहज हुनुका साथै पश्चिमका विभिन्न जिल्लामा सामग्री निर्यात गर्न पाएक पर्ने भएपछि व्यवसायीको आकर्षण बढेको हो। जिल्लामा नयाँ उद्योग तथा कल कारखाना खुल्ने क्रम पनि बढेको छ। जिल्लामा 9 बस्ता औद्योगिक क्षेत्र सञ्चालनको तयारी रहेको छ। उद्योग सञ्चालनमा आएपछि करिब 20,000 जनाले रोजगारी पाउने अपेक्षा गरिएको छ। यस्तै विक्रमसम्म 2030 मा भारतको 100 स्थापना भएको नेपालगञ्ज औद्योगिक क्षेत्रमा 36 वटा उद्योग सञ्चालनमा रहेका छन्। 233 रोपनीमा सञ्चालित उद्योगले करिब 1000 बढीलाई रोजगारी र वार्षिक 25 करोड राजस्वमा योगदान दिने गरेका छन्।
नेपाल सम्पदको अवसरमा नेपालगञ्जमा क्रियाशील नेवा संस्थाहरूले भिन्तनुवा मोटरसाइकल र्याली गरेर नयाँ वर्षलाई स्वागत गरेका छन्। नेवादय दबु तथा नेवा पुज सहितको संस्थाको आयोजनामा भएको र्याली नेपालगञ्जको गणेशमान चोकबाट सुरु भई धम्मोजी राजा हलदारपुर पिपरी हुँदै कोलपुर स्थित भीमसेन मन्दिरमा पुगेर समापन गरिएको हो। नेकपा माओवादी केन्द्रका खजुरा र बैजनाथ गाउँपालिकाका नेताहरूले स्वतन्त्र उम्मेद्वार दलबहादुर सुनार आफ्नो पार्टीको आधिकारिक उम्मेद्वार भएको बताएका छन्। दुई गाउँपालिकाका अध्यक्ष तथा निर्वाचन कमिटिको विस्तारित बैठकले उक्त निर्णय गरेको हो। बैजनाथ गाउँपालिकाका अध्यक्ष जयबहादुर विश्वकर्मा र खजुरा गाउँपालिकाका अध्यक्ष राजकुमार विक परदेशक र निर्वाचन क्षेत्र नम्बर 3 का संयोजक दिपेन्द्र शाह र सचिव महेन्द्र बहादुर साईले प्रेस विज्ञप्ति निकालेर सो कुराको जानकारी दिनुभएको हो। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षदेखि नै दबावमा रहेको मुलुकको वित्तीय क्षेत्रमा अझै सुधार आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलतामा सुधार आउन नसकेको केन्द्रीय बैंकले जनाएको छ। त्यस्तै विदेशी मुद्रा संचितिमा अझै सुधार आउन सकेको छैन। विदेशी मुद्रा संचिति घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका विलासिताका सामग्री तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले पटक पटक म्याद थप्दै आयात प्रतिबन्धलाई मक्सिर मसान्तसम्म कायम गरेको छ। वैशाख 14 देखि नै विभिन्न वस्तुको आयातमा प्रतिबन्ध भए पनि विदेशी मुद्रा संचिति घट्ने क्रम रोकिएको छैन। राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठले अवैध रूपमा भएका आयात रोक्न नसकिएकाले समस्या भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2/3 बढेको एक अध्ययनले देखाएको छ। हालै मेडिकल जर्नल द ल्यान्सेटले 103 देशमा गरेको अध्ययनले सो तथ्याङ्क सार्वजनिक भएको हो। अत्याधिक गर्मीको जोखिमले मुटु सम्बन्धी समस्या, मानसिक समस्या तथा श्वास प्रश्वास समेत समस्या बढाउने सो प्रतिवेदनमा उल्लेख छ। यस्तै गत मार्च र अप्रिल बीचमा भारत र पाकिस्तानले विगतका वर्षमा भन्दा यसपटक 30 गुणा बढी गर्मीको सामना गर्नु परेको प्रतिवेदनमा उल्लेख छ। भारतमा उच्च गर्मीका कारण पछिल्लो समय मृत्यु हुनेको संख्या बढेको पनि सो प्रतिवेदनमा उल्लेख छ। ल्यान्सेटले प्रकाशन गरेको तथ्याङ्क अनुसार भारतमा सन् 2000 देखि 2004 र 2017 देखि 2021 गरी 4 वर्षको अन्तरालमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 55% वृद्धि भएको देखाएको छ। त्यस्तै भारतको कुल गार्हस्थ उत्पादनको करिब 5.4% बराबरको आमदानी गुमेको छ। युक्रेन युद्धका लागि रुसले हतियार उत्पादनमा जोड दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनालाई हतियारको उत्पादन र वितरणलाई तीव्रता दिन समिति नै गठन गरेको अल जजिराले जनाएको छ। सो समितिको अध्यक्षता पुटिन आफैले गरेको बताइएको छ। राष्ट्रपति पुटिनले समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै रुसी सेनाका लागि हतियार आपूर्तिको उत्पादन र वितरणलाई गति दिन निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य उत्पादनमा भइरहेको ढिलाइलाई मध्यनजर गर्दै उहाँले देशमा पर्याप्त हतियार उत्पादनका लागि जोड दिनुभएको हो। युक्रेनी प्रति आक्रमणले रुसी सेनालाई थप सशंकित बनाएको विश्लेषण भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार फेब्रुअरी 24 मा रुसी आक्रमणको सुरुवातदेखि अक्टोबरको सुरुवातसम्म युक्रेनमा 6114 जनाको मृत्यु भएको छ भने 9132 जना घाइते भएका छन्। करिब 77 लाख युक्रेनीहरू देश छाडेर युरोपभर शरणार्थीको रूपमा बसिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकपको सुपर 12 मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्थापित भएको छ। 158 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 14.3 ओभरमा 5 विकेटको क्षतिमा 105 रन बनाउँदा वर्षाले खेल प्रभावित भएपछि डकवर्थ लेविस पद्धतिको आधारमा इङ्ल्यान्ड 5 रनले पराजित भएको हो। आयरल्यान्डले पहिलो पटक इङ्ल्यान्डलाई T20 मा हराएको हो। मोइन अली 24 र लियाम लिभिङस्टोन 1 रनमा अभिजित थिए। तर वर्षाका कारण खेल पुनः सुरु हुन सकेन। आयरल्यान्डका तीव्र गतिका बलर जोसुवा लिटिलले 3 ओभरमा 16 रन खर्चेर 2 विकेटले। यसअघि मेलबर्न क्रिकेट ग्राउन्डमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको आयरल्यान्ड 19.2 ओभरमा 157 रनमा अल आउट भएको थियो। आयरल्यान्डका लागि कप्तान एन्डी बाल्भिनीले सर्वाधिक 62 रनको योगदान दिए। ओपनर पल स्टर्लिङ 14 रनमा आउट भए। दोस्रो विकेटका लागि बाल्भिनी र लोर्कान टक्करले 82 रनको साझेदारी गरेपछि आयरल्यान्डको इनिङ्स मजबुत हुने सम्भावना बढेको थियो। इङ्ल्यान्डले अफगानिस्तानलाई पहिलो खेलमा 5 विकेटले हराएको थियो। आयरल्यान्ड श्रीलङ्कासँग 9 विकेटले पराजित भएको थियो। इङ्ल्यान्ड पर्सि अस्ट्रेलियासँग खेलिन्छ। आजको हारपछि इङ्ल्यान्ड पर्सिको खेल जित्नै पर्ने दबावमा परेको छ। सुपर 12 को समयमा न्युजिल्यान्ड 1 खेलमा 2 अङ्कका साथ शीर्ष स्थानमा छ। श्रीलङ्का 1 मा जित र 1 मा हार सहित दोस्रो स्थानमा छ। इङ्ल्यान्ड 1 मा
जित र 1मा हार सहित तेस्रो स्थानमा छ। आयरल्यान्ड 1मा जित र 1मा हार सहित चौथो स्थानमा छ। अस्ट्रेलिया 2 खेलमा 1मा जित र 1मा हार सहित पाँचौं स्थानमा छ। अङ्कविहीन अफगानिस्तान तालिकाको पुछारमा छ। लगातारको वर्षाका कारण 2020 विश्वकप सुपर 12 ग्रुप 1 को न्युजिल्यान्ड र अफगानिस्तान बीचको खेल आज हुन सकेन। एक बल पनि नखेलेर यो प्रतिस्पर्धा सकिएको हो। यस नतिजापछि दुवै टिमले एक अङ्कमा चित्त बुझाएका छन्। यस फल्चोको विश्वकपमा एकै बल नखेलेर टुङ्गिएको यो नै पहिलो खेल हो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नागरिकप्रति प्रतिबद्ध भएर काम गरे आर्थिक असमानता र विपन्नता हटाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। यमपञ्चको चौथो दिन गोवर्धन पूजा गरियो। नेपाल सम्बत 1143 पनि मनाइँदै ठोस एजेन्डा ल्याउनुको साथै प्रमुख दलहरू आरोप प्रत्यारोप गर्दै चुनावी प्रतिस्पर्धाको तयारीमा। गठबन्धनका नाममा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको एमालेको आरोप। आयातमा प्रतिबन्ध लागे पनि विदेशी मुद्रा सञ्चितमा सुधार आउन सकेन। अवैध आयात नरोकिँदा समस्या भएको राष्ट्र ब्याङ्कको भनाई। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2 तिहाईले बढेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र आइसिसी T20 विश्वकपको सुपर 12मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्तब्ध। अफगानिस्तान र न्युजिल्यान्डले अङ्क बाँडे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।